నమో తస్స భగవతో అర్హతో సమ్మా సంబుద్ధస్స నమామి బుద్ధం గుణసాగరంతం నమామి ధమ్మం సుగతేన దేశితం నమామి సంగం మునిరాజ సావకం నమో బుద్ధాయ నమో ధమ్మాయ నమో సంగాయ. శ్రద్ధాలు ఉపాసక ఉపాసిక తథా సధర్మ ప్రేమీ మహానుభావరు, ఆజ మితి 2077 సాల్ పుష్ 15 గతె బుధవార్ యో మోరి పూర్ణికో దిన్ బిహాన సదాజై హామీ 9 బజే ఫేస్బుక్ లైవ్ మార్ఫత్ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र धर्मदेशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सधैँ मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, विशेषत आज पूर्णिमाको दिन अझै हाम्रो यो मरि पनि भनेर भनिन्छ र तपाईँहरू पनि आज यो मरि पुनिको कार्यमा चाहिँ व्यस्तै होला जस्तो मलाई लागिरहेको छ। है, नामै यो मरि पुनि, है भनेको मतलब मन पर्ने रोटी खाने दिन। है, विशेषत यो परम्परा चाहिँ नेवारीहरूको धर्म संस्कृति जस्तै यसलाई अगाडि बढिरहेको छ। यसलाई धान्य पूर्णिमा पनि भनिन्छ, विविध नामले चिनिन्छ। र आजको दिन किसानहरूले यो मडि बनाएर, है मनपर्ने रोटी बनाएर, त्यो पनि कसरी त भन्दाखेरि एउटा चैत्यको आकारमा रोटीहरू निर्माण गरेर त आकार बनाएर क्या मजाले त्यो चाहिँ रोटी बनाएर चाहिँ भगवान बुद्धलाई चढाउने परम्परा पनि छ। अब यसको धेरै ठुलो इतिहासदेखि लिएर होइन घटनाहरू आदि इत्यादि थुप्रै छन्। तर यसो हेर्दाखेरि आजको पूर्णिमामा यसरी किसानहरूले त, भगवान् बुद्धले त किसानहरूको त्यो कार्यलाई संसारमा सबभन्दा पवित्र जीविका गर्ने पेसा, त्यो पेसा भनेको चाहिँ किसानी पेसा भनेर भन्नुभएको छ। किसानी पेसामा छलछाल होइन, त्यसमा ठग्ने, त्यसलाई झुक्याउने त्यसरी गर्न सकिँदैन। किसानी काममा चाहिँ मेहनतै गर्नुपर्छ, परिश्रमै गर्नुपर्छ। जति परिश्रम गर्छ त्यति नै फल पाउँछ, परिश्रम गरिएन भने फल पाउँदैन। त्यसैले यो किसानी पेसा साह्रै नै पवित्र होइन, एउटा शुद्ध पेसा भनेर चाहिँ भगवान् बुद्धले पनि प्रशंसा गर्नुभएको पेसामा पर्छ यो। त्यस्ता किसानहरूले भगवान् बुद्धको गुण स्मरण गर्दै आफूहरूले मेहनत परिश्रम गरेर प्राप्त गरेको ती धान भित्राइसकेपछि, पूर्ण रूपमा भित्राइसकिन्छ र त्यो भित्राइसकिसकेपछि अन्न पान होइन, अन्न भनेको चाहिँ किसानहरूले त आफ्नो जीवनलाई यापन गराउने भएको कारणले देवता जस्तै मान्छ अन्नलाई त। त्यसैले नेवारी भाषामा अन्न सराबी भन्छ कि,
हामीले अन्न होइन खाद्यान्नहरूलाई जस्तो पायो त्यस्तो व्यवहार गर्नुहुन्न, गौरव राख्नुपर्छ भन्ने नेवारी परम्परामा ठुलै एउटा स्थान छ। त त्यसरी मेहनत गरेर प्राप्त गरेको त्यो धानबाट चामल बनाएर चामलबाट पिठो बनाएर चामलको पिठो होइन त्यसलाई रोटी बनाएर त्यो भित्र चाहिँ मजाले गुलियो नेवारे भाषाबाट चाकु र तिल राखेर मजाले चाहिँ बनाइन्छ। त्यो पनि तपाईँको चैत्यको आकारमा बनाएर भगवान् बुद्धलाई चढाउने गर्छ। आज त हाम्रो बिहारमा पनि हाम्रा उपासक उपासिकाहरूले थुप्रैले चैत्यको आकार बनाएर योमरीको निर्माण गरी भगवान् बुद्धलाई चढाउन आएको थियो। मलाई पनि धेरै योमरी चढाउन ल्यायो। त एउटा चाहिँ नयाँ होइन चिजहरू प्राप्त भयो भने सबभन्दा पहिला किसानहरूले पहिला त्याग गर्छ, त्याग गर्नुपर्छ भन्ने संस्कार बोकेकाहरू, त्यसैले त्याग गर्दाखेरि पनि सही ठाउँमा त्याग गर्न सक्नुपर्छ भनेर शील समाधि प्रज्ञाबाट सम्पन्न भएका भगवान् शास्त्रालाई चढाउन ल्याउने परम्परा पनि रहिआएको छ होइन। यो त यो मरि पुनिको विशेषताहरू थुप्रै छन्। यसरी चाहिँ यो मरि पुनिको विषयमा त व्याख्या गर्दै जाने हो भने त थुप्रो घन्टौँ घन्टा लाग्ला। किसान दिवस होइन पनि भन्ने चलन छ, मनाइन्छ पनि त्यसरी। त यसरी पूर्णिमाहरूको भगवान् बुद्धसँग थुप्रै विषयवस्तुहरू जोडिएको छ। त भगवान् बुद्धले पूर्णिमामा तपाईँहरूले चाहिँ आकाशमा हेर्नुभयो भने चाहिँ चन्द्रमा पूर्ण भएको तपाईँ देख्नुहुन्छ होइन। त भगवान् बुद्धले पूर्णिमाको दिन भनिन्छ, अत्कटाचार्यहरूले व्याख्या गरिएको छ, पूर्णिमाको दिन भगवान् बुद्धले त्यति बेला, अहिले पो हामी चाहिँ दिउँसो बिहान धर्मदेशमा हुन्थ्यो होइन, त्यति बेला त भगवान् बुद्धको पालामा त साँझ साँझ बेलुका बेलुका कहिलेकाहीँ त रात रातिसम्म पनि धर्मदेशना गर्ने परम्परा थियो। सारा किसानहरू दिनभरि खेती किसान गरेर आइसकेपछि त्यति बेलाका धन सम्पत्ति भनेकै पशु खेत जमिन होइन, र मेहनत भनेकै कृषिमा थियो। त त्यसरी चाहिँ खेती काम गरेर आइसकेपछि साँझको समयदेखि अनि उपासक उपासिकाहरू चाहिँ भगवान् बुद्ध कहाँ जानु भएर धर्मदेशना सुन्ने परम्परा छ, बेलुका रातिसम्म पनि सुन्ने गरिन्थ्यो। त भगवान् बुद्धले साँझदेखि बेलुकासम्म त्यसरी धर्मदेशना गर्ने बेलामा पूर्णिमाको दिन पर्यो भने विशेष पूर्णिमा होइन, अब पूर्णिमामा चाहिँ विशेष धर्मदेशना हुन्छ, त भगवान् बुद्धले आकाशमा देखाउनुहुन्छ सबैलाई, ए भिक्षुहरू र अरू परिषदहरूलाई पनि। मनुष्य जीवन भनेको साह्रै दुर्लभ छ रे। यो मनुष्य जीवन भनेको त्यत्तिकै हामीले सजिलैसँग प्राप्त गरेको यो जुनी होइन। मनुष्य जुनी प्राप्त गर्नको निमित्त पहिलाका जन्महरूमा हामीले थुप्रै पुण्य धर्म सञ्चित गरेको कारणले गर्दाखेरि मनुष्य जन्म प्राप्त गर्ने हो। त्यसैले यस्तो मनुष्य जन्म प्राप्त गरिसकेपछि, एउटा दुर्लभ स्वामित्व प्राप्त गरिसकेपछि यो मनुष्य जीवनलाई त्यत्तिकै खेर फाल्नु हुन्न भन्ने भगवान् बुद्धले उपदेश दिनुहुन्छ। र मनुष्य जीवन भनेको यस्तो जीवन हो जुन जीवन हामीले साँच्चैकै धर्म कर्म गऱ्यौँ भने यो जीवनलाई जसरी आकाशमा पूर्णिमाको दिन चन्द्रमा पूर्ण गोलो हुन्छ
त्यसरी नै मनुष्य भनेको यस्तो एउटा चाहिँ योनि हो, यस्तो एउटा जुनी हो, यस्तो एउटा लोक हो। मनुष्यले चाहे भने यो जीवनलाई पूर्णिमामा आकाशमा पूर्णिमा पूर्ण भए जस्तै मनुष्यहरूले पनि आफ्नो यो चाहिँ जीवनलाई पूर्ण बनाउन सकिन्छ, सम्पूर्ण बनाउन सकिन्छ। त्यस्तो क्षमता राख्ने जुनी भनेको मनुष्य जुनी हो। पूर्ण भनेको के हो त भन्दाखेरि सत्व प्राणीहरूले सबै चाहनाहरू पूर्ण भएको भएपछि मात्र जीवन पूर्ण हुन्छ नि त। मनुष्यहरूको, प्राणीहरूको, सबैको, देवताहरूको, ब्रह्माहरूको सबैको के चाहना हुन्छ त भन्दाखेरि सम्पूर्ण दुःखबाट मुक्त हुने चाहना हुन्छ। दुःख भोग्नै नपरोस् सबैलाई चाहन्छ। दुःख त कसलाई मनपर्छ? कसैलाई मन पर्दैन, होइन? दुःखबाट मुक्त भएर जीवनलाई पूर्ण गर्न सक्ने यो जीवन, यद्यपि भनिएको छ मनुष्यले मात्रै गर्न सक्छ त्यस्तो काम जुन काम देवता र ब्रह्माले पनि गर्न सक्दैन। मनुष्यहरू पूर्ण भयो भने यतिसम्म पूर्ण हुन्छ कि त्यति पूर्ण त देवता र ब्रह्मा पनि हुन सक्दैन। त्यसको माने के हो त भन्दाखेरि मनुष्यले गर्यो भने, मनुष्यले चाहे भने, उसले प्रयत्न गर्यो भने बुद्धत्व ज्ञान लाभ गर्न सक्ने, बुद्धत्व ज्ञान प्राप्त गरेर आफ्नो जीवनलाई सम्पूर्ण बनाउन सक्ने क्षमता मनुष्य जुनीमा मात्रै हुन्छ, न देवताको जुनीमा हुन्छ, न ब्रह्माको देव जुनीमा हुन्छ, न नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व कसैको जुनीमा पनि त्यस्तो पूर्ण सम्पूर्णताको क्षमता हुँदैन जति सम्पूर्णता पूर्णता मनुष्य योनिमा हुन्छ, मनुष्य जुनीमा हुन्छ। त्यसैले यस्तो सम्पूर्ण पार्न सक्ने यस्तो जुनी पाएर पनि तपाईँले यो जीवनलाई नाग टुग भन्छ के, कुनै अर्थ नै नहुने किसिमले जीवन यापन गर्नुभयो भने तपाईँले कति खाता बेहोर्नुभयो तपाईँ आफै विचार गर्नुहोस्। तपाईँ आफै विचार गर्न सक्नुहुन्छ मैले कति खाता बेहोरेको रहेछु यो जीवनमा, यो जीवनलाई पूर्ण गर्ने मार्गतिर लागेन भने। त्यसैले भगवान बुद्धले पूर्णिमाको, आज पनि पूर्णिमा होइन त, पूर्णिमाको दिन भगवान बुद्धले आकाशमा यसरी औँलाले यसो देखाउनुहुन्छ, हेर हे भिक्षुहरू, हे उपासक उपासिकाहरू, आकाशमा पूर्णिमाको दिन चन्द्रमा कति पूर्ण छ, कहीँ कतै पनि अलिकति पनि बाङ्गो टिङ्गो भनेको छैन, पहिला जस्तो गोल परिपूर्ण छ। बास हामीले पनि जसरी पूर्णिमाको दिन चन्द्रमाले आफूलाई पूर्ण रूप प्रस्तुत गर्दछ, त्यसरी नै हामीले पनि कयौँ जन्महरू जन्मेर आइसके, बिताएर आइसके, यो 31 वटा भुवन, 31 वटा लोकमा हामी घुमेर आइसके, त 31 वटा लोकहरू मध्येमा यो मनुष्य जुनी, मनुष्य लोक, मनुष्य भूमि भनेको पूर्णिमा जस्तो हो अरे कि, पूर्णिमा जस्तो कि। पूर्णिमामा चन्द्रमा पूर्ण भएको त्यो दृश्य हामीले देख्ने जस्तै यो 31 वटा भुवनमा जतासुकै तपाईँले जन्म लिए तापनि, जन्म मनुष्य जन्ममा जस्तो पूर्णता कुनै पनि जन्ममा तपाईँले प्राप्त गर्नै सक्दैन। जसरी चाहिँ पूर्णिमामाले, पूर्णिमामा चन्द्रमाले पूर्णिमाको दिन जति पूर्ण हुन्छ अरू दिनमा पूर्ण हुँदैन। कुनै दिनमा त अलिकति मात्र हुन्छ, औँसीको दिन भयो भने त अँध्यारै हुन्छ, त्यो त नरक जस्तै हो, त्यो त अभिजी नरक जस्तै। त्यसैले मनुष्य जुनी पूर्णिमा हो,
पूर्णिमा जस्तो पूर्ण हुन सक्छ। त्यसैले मनुष्यहरूले पनि त्यस्तो सामर्थ्य राख्न सक्ने भएको कारणले गर्दाखेरि आफ्नो जीवनलाई सम्पूर्ण गर्नको निमित्त मनुष्यहरूले चाहिँ गर्नुपर्ने काम कर्तव्य भनेको चाहिँ दान, शील, भावना। दान, शील, भावना यो तिनवटा कुशल कर्महरूलाई सम्पादन गर्न सकियो भने मात्रै मनुष्यहरूले आफ्नो क्षमता विकास गर्न सक्छ अरे, क्षमता वृद्धि गर्न सक्छ अरे, क्षमतालाई उजागर गर्न सक्छ अरे। त्यो कहाँबाट सुरु हुन्छ? दानले, शीलले, भावनाले। यो मुख्य रूपमा यो चाहिँ भनिएको है, मुख्य रूपमा तिनवटा कार्यहरू छन्। त्यो कार्य भनेकै दान, शील, भावना। र दानले के गर्छ? लोभलाई हटाउँछ। शीलले के गर्छ? द्वेषलाई हटाउँछ। भावनाले के गर्छ? मोहलाई हटाउँछ। जबसम्म तपाईँको हृदयमा लोभ, द्वेष, मोह रूपी क्लेशहरू छन् नि, तबसम्म तपाईँको जीवन औँसीको रात जै हुन्छ, पूर्णिमा जै हुँदैन। त पूर्णिमा जै सम्पूर्ण हुनुको निमित्त त तपाईँले लोभलाई हटाउनु पर्छ, द्वेषलाई हटाउनु पर्छ, मोहलाई हटाउनु पर्छ। जसरी पूर्णिमाको रात चन्द्रमाको ज्योतिले अन्धकारलाई पनि हटाउँछ, शीतल चाहिँ त्यो प्रकाश पाउँछ। त्यसरी नै दान र शील र भावना त्यस्तो प्रकाश हो जुन प्रकाशले लोभ, द्वेष, मोहरूपी अन्धकारलाई हटाउँछ। बस यति बुझ्यो भने तपाईँले धेरै कुरा बुझिसक्यो, धेरै कुरा बुझ्नु सक्नुभयो, यति कुरा बुझ्नुभयो भने। त यसरी भगवान बुद्धको शिक्षा अनुसार क्षणिक रूपमा लोभ, द्वेष, मोहलाई हटाउनु भनेको पूर्णता होइन। फेरि अहिले त तपाईँहरूसँग पनि लोभ छैन, द्वेष छैन, मोह छैन, कसैसँग पनि छैन। धर्म देशना सुनिरहेको बेलामा त श्रद्धा छ, आस्था छ, विश्वास छ, आदर छ, गौरव छ, त्यही मात्रै छ। लोभ, द्वेष, मोहले त ठाउँ लिएको छैन। ओहो, लोभ, द्वेष, मोह रहित भइसकेपछि म पनि जीवन परिपूर्ण भयो कि भन्ने तपाईँ थाल्नुभयो होला। एकैछिनको लागि त परिपूर्ण भएको, त्यसलाई क्षणिक पूर्ण भन्छ। त्यसलाई क्षणिक भनेको क्षणिक क्षणिक पूर्ण हुन्छ। तर भगवान बुद्धको शिक्षा अनुसार यो भनिएको हुन्छ, जहाँ लोभ उत्पन्न हुने हेतु छ त्यहाँ पनि लोभ उत्पन्न गर्दैन, जहाँ द्वेष उत्पन्न हुने अवस्था छ त्यहाँ पनि द्वेष उत्पन्न हुँदैन, जहाँ मोह उत्पन्न हुने आधारहरू छन् त्यहाँ पनि मोहमा पर्दैन भने अनि मात्रै तपाईँले लोभलाई हटाएको, द्वेषलाई हटाएको, मोहलाई हटाएको हुन्छ। अब तपाईँले साँच्चैकै लोभ निर्मूल भएको भनेर कसरी थाहा पाउने त भन्दाखेरि, लोभी हुने त्यस्तो अवस्था पनि तपाईँको जीवनमा आउँछ, लोभै गर्नुपर्ने अवस्था। कि कसैको चिजहरू देखियो भने, कसैलाई कसैको चिजहरू प्राप्त गर्ने, होइन, मनमा लोभ चित्त उत्पन्न हुने त्यस्ता कारणहरू सृजना हुँदाखेरि पनि तपाईँको जीवनमा लोभ उत्पन्न भएन भने चाहिँ त्यो चाहिँ पूर्ण निर्मूल भएको हो। अहिले पो तपाईँहरू लोभी छैन त, होइन, अहिले त लोभ है, मसँग त लोभ पनि छैन, म त के पनि छैन भनेर बसिरहनु भयो होला। त्यस्तै पर्यो भने चाहिँ ठोकै निली निली गरेर तपाईँले लोभ लोभी हुने स्वभावहरू हुन्छन् मान्छेमा, होइन। अब तपाईँ कहिलेकाहीँ कसैले खाएको देखेर पनि लोभ लाग्न सक्छ, कहिलेकाहीँ कसैले लाएको देखेर पनि लोभ लाग्न सक्छ, कहिलेकाहीँ कसैले बनाएको होइन सृजना गरेको देखेर पनि तपाईँलाई लोभ लाग्न सक्छ, होइन, कहिलेकाहीँ अरूको धन सम्पत्ति पनि लोभ लाग्न सक्छ,
त्यो कारण जुड्यो भने चाहिँ तपाईँलाई लोभ सृजना हुन सक्छ कि होइन? कहिलेकाहीँ लोभ जस्तो लोभसँगै आउने राग उत्पन्न हुन सक्छ। अहिले त राग पनि छैन, लोभ पनि छैन, आसक्त पनि छैन। त्यस्तो समय हाम्रो जीवनमा आउँछ जुन बेलामा लोभ उत्पन्न हुने विविध कारण, हजारौँ कारणहरू भइकन पनि तपाईँको मनमा भने लोभले छुँदै छुँदैन, रागले छुँदै छुँदैन, आसक्तले छुँदै छुँदैन भने तपाईँले चाहिँ लोभलाई चाहिँ पक्कै जित्नु भएको चाहिँ हो है। जुन बेला उत्पन्न हुन्छ, जुन बेला उत्पन्न हुने कारण छ, जुन बेला उत्पन्न हुने आधारहरू छ, त्यही बेला नै तपाईँले लोभलाई परास्त गर्न सक्नुभयो भने चाहिँ तपाईँ लोभसँग विजय हुनुभयो। अब अर्को, अहिले त तपाईँहरू सबै अब द्वेष पनि छैन, क्रोध पनि छैन, रिस पनि छैन, के पनि छैन, तर हाम्रो जीवनको यात्रामा यस्ता परिस्थितिहरू हुन्छन्, त्यो परिस्थितिमा रिसै उठ्नुपर्ने, रिसाउनै पर्ने, क्रोधित हुनुपर्ने, होइन द्वेष उत्पन्न हुने त्यस्तो अवस्था पनि आउँछ। अहिले तपाईँसँग द्वेष नभइकन बाँचिरहनु भएको त्यो क्षणिक पूर्णता हो। त्यस्तो पूर्णता द्वेषबाट रहित भएर सदाकालको लागि तपाईँले चाहिँ द्वेषलाई चाहिँ निर्मूल गर्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ सम्पूर्ण भनेर भनिन्छ। नत्र भने त अब क्षणिक पूर्ण त्यो त सबै हुन्छन् कि, त्यो त खुसी भएको बेलामा द्वेष आउँदै आउँदैन। तर तपाईँसँग चाहिँ द्वेष निर्मूलै भइसकेको हो त भन्दाखेरि होइन, हेतु जुर्यो भने चाहिँ फेरि आउँछ। नन्दी राग, नन्दी द्वेष, नन्दी मोह तपाईँले चाहिँ नदेखिने किसिमले तपाईँसँग भइरहेको त्यो द्वेषहरू हुन्छन् कि। द्वेष उत्पन्न हुने आधारहरू हुँदा हुँदै, हेतुहरू हुँदा हुँदै, कारणहरू हुँदा हुँदै पनि तपाईँकोमा द्वेष आएन भने चाहिँ तपाईँले द्वेषलाई चाहिँ जित्नु भएको हो। नत्र भने त तपाईँ रिसाएर कराएर देख्नु भएन, तपाईँले कहिलेकाहीँ कस्तो सोच मान्छे पनि त्यस्तै रिस उठाउनु उठ्ने त्यो कारण बन्यो भने अहिले हेर्दाखेरि चाहिँ सोझो भइरहेको बसिरहेको हुन्छ, त्यस्तै के खिटिक्क हुनुपर्छ, यक्ष जस्तो, दानव जस्तो लाखे भन्छ क्या हाम्रो भाषामा, लाखे हाल्थे हाल्यो भन्छ। त्यस्ता मान्छेहरू पनि हुन्छन् कि। अब मोह पनि त्यस्तै, मोहित हुनै नपर्ने समयमा त सबै मोहित हुँदै हुँदैन, त्यस्तो पनि समय तपाईँको जीवनमा आउँछ जुन बेला चाहिँ मोहले तपाईँले छोप्न आउँदाखेरि पनि तपाईँ मोहित हुनु भएन, त्यो चाहिँ तपाईँले मोहलाई जित्नु भएको चाहिँ हो। लोभले छोप्न आउँदाखेरि पनि लोभी नहुने, द्वेषले छोप्न आउँदाखेरि पनि द्वेषी नहुने, मोहले छोप्न आउँदाखेरि पनि मोहित नहुने क्षमता तपाईँकोमा वृद्धि भयो भने तपाईँले लोभ द्वेष मोहलाई चाहिँ जित्नु भएको हो। नत्र भने त लोभ उत्पन्न नभएको बेलामा, द्वेष उत्पन्न नभएको बेलामा, मोह उत्पन्न नभएको बेलामा त सबै मान्छेहरू अरहन्त जस्तै देखिन्छ नि, होइन शुद्ध जस्तै, पवित्र जस्तै देखिन्छ नि। अब यही अनुहार होइन, यो लोभ द्वेष मोह नभएको बेलामा एकचोटि फोटो लिनुहोस्, र अर्को लोभी भइरहेको समयमा तपाईँको अनुहारको फोटो लिने, द्वेषी भइरहेको समयमा फोटो लिने, मोही भइरहेको बेलामा फोटो लिने, एकचोटि चाहिँ अनि फोटोलाई दाजेर हेर्ने, तपाईँले फरकता पाउनुहुनेछ। यो कति राम्रो अनुहार पनि द्वेष निस्कियो भने कालो न कालो भनेर डर लाग्दो भएर आइहाल्छ, लोभी भयो भने यो अनुहार पनि कस्तो कस्तो भएर आउँछ, मोह भयो भने पनि कस्तो कस्तो भएर आउँछ, होइन?
भनाइको मतलब तपाईँको यो मुहार पनि बिग्रिन्छ, मुहारको दृश्य नै अर्कै किसिमको भएर जान्छ, होइन? त्यही भएर भगवान बुद्धले यो लोभ द्वेष मोहरूपी क्लेशहरू जति पनि छन् ती क्लेशहरू त अरहन्त भइसकेपछि निर्मूल हुन्छ, र यो अरहन्त मनुष्य योनिमा प्राप्त गर्न साह्रै सजिलो छ, र त्यो धेरै अवसर पनि छ मनुष्य योनिमा। त्यसको लागि त तपाईँले दानशील भावनाले कुशल कर्म गर्दै अगाडि बढ्नुपर्छ। तपाईँले लोभलाई पनि हटाउन सक्नुहुन्छ, द्वेषलाई पनि हटाउन सक्नुहुन्छ, र मोहलाई पनि हटाउन सक्नुहुन्छ। लोभ द्वेष मोह हटिसकेपछि तपाईँको जीवन पूर्ण हुन्छ, सम्पूर्ण हुन्छ। जसरी पूर्णिमाको दिन, पूर्णिमाको रात आकाशमा पूर्णिमा चन्द्रमा पूर्ण हुन्छ, त्यसरी नै तपाईँले दानशील भावनादि कुशल कर्मको अनुभवले लोभ द्वेष मोहरूपी अन्धकारलाई हटाएर तपाईँले आफूलाई पूर्णिमामा चन्द्रमा पूर्ण भए जस्तै तपाईँले पनि आफ्नो जीवनलाई पूर्ण गर्न सक्नुहुन्छ। र त्यस्तो पूर्णता 31 भुवन मध्येमा सबभन्दा पूर्णता प्राप्त गर्न सक्ने अवस्था मनुष्य योनिमा हुन्छ, र मनुष्य योनि भनेको 31 भुवनहरू मध्येमा मनुष्य जुनी भनेको पूर्णिमा जस्तो हो, के पूर्णिमाको जुनी। अब पूर्णिमामा पनि आकाशमा चन्द्रमाले पूर्ण भएर चाहिँ प्रकाश छरेन भने त्यो पूर्णिमा भएको त्यो आकाशको त्यो चन्द्रमाको त कुनै अर्थै भएन, औँसी जस्तो भइदियो भने त त्यो पूर्णिमाको अर्थै भएन। त्यसैले पनि अब 31 भुवनहरू मध्येमा पनि यो मनुष्य जीवन चाहिँ पूर्णिमा जस्तो जुनी प्राप्त गरेर पनि तपाईँले पूर्ण गर्नु भएन, पूर्ण भएन भने कति घाटा, कति तपाईँले हानि नोक्सानी भयो त भन्नुहोस् त, हो कि होइन? त्यसैले एउटा घटना छ, भगवान बुद्धले ए भिक्षुहरू, ए उपासक उपासिकाहरू, पूर्णिमा जस्तै जुनी पाएका हामीले पूर्णिमा जस्तै पूर्ण भएर प्रकाश छ र प्रकाश छ र प्रकाश छ। त्यसैले उपासक उपासिकाहरू, तपाईँहरूले पनि पूर्णिमा जस्तो जुनी पाउनु भएको छ, पूर्णिमाको जस्तो जुनी पाएर पनि औँसीको जस्तो अँध्यारो जीवन बनाएर तपाईँले आफ्नो जीवनलाई खेर नफाल्नुहोस्, चम्किनुहोस्, उठ्नुहोस्, जाग्नुहोस्, प्रकाश सर्नुहोस्। आफूबाट प्रकाश सर्नु भनेको के, प्रकाश सर्ने बेलामा अरूलाई उपकार हुन्छ, अरूलाई उद्धार हुन्छ, तपाईँको जीवनबाट पनि सारालाई उपकार भएर तपाईँ जानुपर्छ। तपाईँको जीवन आफ्नै लागि मात्रै बाँचेर, आफ्नै लागि मात्रै जिएर, आफ्नै लागि मात्र सुख भोग गरेर तपाईँ जानुभयो भने तपाईँ औँसीको रात जस्तै हो, पूर्णिमा जस्तो भयो। त पूर्णिमाले आकाशमा चन्द्रमाले प्रकाश छरेर साराले उपकार गर्छ कि गर्दैन? सूर्यले प्रकाश छरेर साराले उपकार गर्छ कि गर्दैन? हो, त्यसरी नै हामीले पनि आफ्नो जीवनमा त्यस्तो पूर्णता प्राप्त गरेर सबैको लागि उपकार भएर मरेर जानुपर्छ। एक दिन त मर्नु नै पर्छ, त मर्नु नै पर्छ भने उपकार गरेर मर्ने नि। त भगवान बुद्धको यस्तो उपदेश पूर्णिमाको दिनहरूमा चाहिँ विशेषत यो पूर्णिमाको जस्तो जुनी पाएर पनि औँसीको रातो जस्तो जीवन नबिताउनु भन्ने उपमाको सहित भगवान बुद्धले देशना गर्नुहुन्थ्यो। एउटा घटना छ है, मैले धेरै आज समय लिन्न पनि, तपाईँहरूको पनि समय धेरै छैन आज है। आज त मान्छेहरू चाहिँ यो मरी बनाएर मजाले खाइरहेको होला, खानुहोस् है, खानुहोस्, खानु पनि पर्छ, त्यो स्वास्थ्यको लागि लाभप्रद पनि छ, र नेवारी संस्कृति परम्परा धर्म रीतिथितिमा सबैसँग जोडिएको यो विषय पनि हो, होइन? भगवान बुद्धलाई पनि चढाउनुहोस्, चैत्यको आकार बनाएर नि चढाउने परम्परा पनि छ, त्याग गर्ने सिकाएको के त्यो। त एउटा मैले तपाईँहरूलाई चाहिँ भगवान बुद्धको यस्तो उपदेश सुनेर एकजना भिक्षु ओहो के विचार गरेछ, ओहो
मैले त पूर्णिमाको जुनी पाएको छु। यो पूर्णिमाको जुनीलाई म औँसीको रात जस्तो बनाउँदिन। त भगवान बुद्धको शासनमा म प्रवचित भएर पनि मैले यो पूर्णिमाको जस्तो जुनीलाई पूर्ण सम्पूर्ण बनाउन सकिएन भने यो मेरो लागि साह्रै हानि हुनेछ, नोक्सानी हुनेछ, घाटा हुनेछ। त्यसैले पूर्ण हुने त्यो विधि सिक्नु पर्यो भगवान बुद्धसँग। पूर्णिमाको जस्तो जुनी पाएर पूर्णिमाले जस्तो प्रकाश छर्ने सम्पूर्ण बनाउने यो विधि कर्मस्थान सिक्नु पर्यो भनेर चाहिँ एकजना भिक्षु भगवान बुद्ध कहाँ जानुभएछ। हो शास्ता, मैले पूर्णिमा जस्तो जुनी पाएर पनि यो जन्ममा मैले पूर्णता प्राप्त गर्न सकिएन भने औँसीको रात जस्तै भएको जुनीहरू प्राप्त गरेर कहाँ पूर्ण गर्न सकिन्छ। मेरो लागि यो मनुष्य जुनी जस्तो सुवर्ण अवसर म कुनै पनि जुनीमा मैले देखिनँ। भगवान् शास्ता, मलाई पूर्णिमामा चन्द्रमा पूर्ण हुने जस्तै यो पूर्णिमा रूपी जन्म प्राप्त गरेर यो जुनीलाई पूर्ण गर्ने मलाई कर्मस्थान दिनुहोला, ताकि मैले यो जुनीलाई सार्थक तुल्याउन सकोस्, ताकि मैले यो जुनीलाई पूर्ण गर्न सकोस्, सम्पूर्ण गर्न सकोस्। त भगवान बुद्धले त्यो भिक्षुलाई साधु साधु ए भिक्षु, सही कुरा जानेका रहेछौ, सही कुरा बुझेका रहेछौ। 31 वटा लोक मध्येमा मनुष्य जुनी भनेको पूर्णिमा जस्तो जुनी हो। यो पूर्ण गर भनेर चाहिँ भगवान बुद्धले त्यो भिक्षुलाई कर्मस्थान दिएर पठाएछ। कर्मस्थान भनेको ध्यान भावना कसरी गर्ने, ध्यान भावना गर्दाखेरि कसरी चाहिँ अगाडि बढ्ने, होइन शील समाधि प्रज्ञाको अभ्यास कसरी गर्ने भन्ने विधि विधान सिकाउनु भएकोलाई चाहिँ कर्मस्थान दिएको भनेर भनिन्छ। त्यसपछि त्यो भिक्षुले पनि जङ्गलमा गएर ध्यान बसेछ। त भगवान बुद्धले जस्तो कर्मस्थान उसलाई दिएको थियो ध्यान गर्ने विधि, त्यस्तै त्यो भिक्षुले पनि खुबै मेहनत गरे। पूर्णिमा जस्तो जुनी पाएर पनि मैले यो जन्मलाई औँसीको रात जस्तो बनायो भने मलाई ठुलै हानि हुन्छ, नोक्सानी हुन्छ। त्यसैले यो जुनीलाई मैले पूर्ण बनाउनु पर्छ, सम्पूर्ण बनाउनु पर्छ। भगवान् शास्त्रद्वारा प्रज्ञप्त गरेका यो कर्मस्थानले मैले रातो दिन म चाहिँ प्रयास गरेर अवश्य पनि यो जुनीलाई म पूर्ण गर्नेछु, सम्पूर्ण गर्नेछु भनेर चाहिँ त्यो भिक्षुले जङ्गलमा गएर खुबै मेहनत गरेछ। शील समाधि र प्रज्ञाको अभ्यास गरेछ। हामीले चाहिँ कहिले गर्ने होला है? गर्नुपर्छ, यो जुनीमा त पूर्ण भएर जानुपर्छ। औँसीको रात जस्तो जुनी बनाएर केही हुँदैन, अँध्यार। त त्यो भिक्षुले भगवान् बुद्धले देशना गर्नुभएको कर्मस्थानलाई रातो दिन मेहनत गरेर आखिर त अन्त छ त्यो भिक्षुले आफ्नो जीवनलाई साँच्चैकै पूर्णिमा जस्तो जुनी पाएर त्यो भिक्षुले भगवान् बुद्धको कर्मस्थानलाई अभ्यास गरेर पूर्णिमामा चन्द्रमा आकाशमा पूर्ण भए जस्तै त्यो भिक्षुले पनि आफ्नो जीवनलाई चाहिँ पूर्ण गरिदिए। त्यो पूर्णता भनेको के हो त भन्दाखेरि, अब त्यो भिक्षुमा लोभ भनेको शेष बाँकी रहेन, द्वेष भनेको शेष बाँकी रहेन, मोह भनेको शेष बाँकी रहेन। लोभ द्वेष मोह रूपी खिति यानि कि मैल अन्धकार सारा हटेर गए। त्यो भिक्षुले
ज्ञानको ज्योति बाले, दियो बाले, त्यो ज्ञानको दियो बालिसकेपछि यो लोभ रूपी अन्धकार, द्वेष रूपी अन्धकार र यो मोह रूपी अन्धकार साराका सारा भागा भाग भएर जीवन झगमगायो, जीवन उज्यालो भयो, अन्धकार त छैन त। त त्यो भिक्षुलाई लोभी हुनुपर्ने कारण हुँदाखेरि पनि लोभ जाग्दैन। लोभी हुने आधार हुँदा हुँदै पनि लोभी हुँदैन, लोभ उत्पन्न हुँदैन। अब द्वेष पनि त्यस्तो, मोह पनि त्यस्तो, आधार हेतु कारण हुँदा हुँदै पनि द्वेष पनि उत्पन्न भएन, अब मोह पनि उत्पन्न हुँदैन। त्यस्ता भिक्षुहरूलाई के भनिन्छ? अर्हन्त भनेर भनिन्छ। जुन अर्हन्त भइसकेपछि अब फेरि एकपल्ट यो संसारको भवचक्रमा घुमी घुमी जन्म र मरणको चक्रमा बाँधिनु पर्दैन, त्यो बन्धनमा पर्नु पर्दैन। ऊ त जन्म र मरणको त्यो भवचक्रबाट मुक्त भएर निर्वाण धर्ममा पुगिसक्छ। तृष्णा क्षय भइसकेको छ, आश्रय क्षय भइसकेको छ, छिनाश्रय भइसकेको व्यक्तिहरू अब फेरि एकपल्ट यो 33 लोकमा जन्म लिन्छ भन्ने कुनै पनि त्यसको आधार हुँदैन। किन त भन्दाखेरि बिउ नै छैन भने फल कसरी फल्छ? तृष्णा भनेको त्यो बिउ हो जसले यो 33 लोकमा तपाईँलाई फलाउँछ के? फलाउँछ भनेको 33 लोकमा तपाईँलाई जन्माउँछ के? जन्माउँछ भनेको भवचक्रमा घुमाउँछ। त्यसको मूल बिउ भनेकै तृष्णा हो। त्यो तृष्णा पनि 3 प्रकारको तृष्णा, काम तृष्णा, भव तृष्णा र विभव तृष्णा। र अर्हन्त भइसकेका व्यक्तिहरूले त्यो तृष्णालाई नै निर्मूल गरिसकेपछि, अब बिउ नै निर्मूल भइसकेपछि अब बुता त बन्दैन, बिरुवा त बन्दैन। बिरुवै नबनेपछि तपाईँले फल त फल्दैन, अब फुल के फल्नु? त त्यो भिक्षुले आफूलाई पूर्ण गरे, भगवान बुद्धद्वारा देशी धर्मलाई सुनेर मात्र होइन त्यसलाई पालना गरेर धारणा गरेर पूर्णता प्राप्त गरेको है, याद गर्नुहोस्। त्यसैले उपासक उपासिका हामीलाई धर्म देशना मात्रै सुनेर पुग्दैन, त्यो धर्म देशनालाई सुनेको जस्तै यताउता नगरिकन आफ्नो जीवनमा पालन गर्न सक्नुपर्छ, धारण गर्न सक्नुपर्छ, आचरण गर्न सक्नुपर्छ, अनि मात्र त्यो धर्मले तपाईँले पूर्णता दिन्छ कि, त्यो धर्मले तपाईँले पूर्णता दिन्छ। त भिक्षु, एकजना भिक्षुले त त्यसरी आफूलाई पूर्णता प्राप्त गरे, बडा प्रसन्न भए, बडा खुसी भए, बडा सफलता भएर सन्तोष भए। अब भगवान बुद्धद्वारा देशित उपदेशलाई मैले धारण गरेर पालना गरेर आज मैले यो पूर्णिमा जस्तो प्राप्त, पूर्णिमा झैँ जस्तो यो जुनी प्राप्त गरेकोलाई मैले सम्पूर्ण गर्न सकेँ, प्राप्त गर्न सकेँ। भगवान बुद्ध साह्रै गुणवान हुनु रहेछ, उहाँको यो देशनाले गर्दाखेरि नै मैले यस्तो क्षमता मैले वृद्धि गर्न सकेको भनेर भगवान बुद्धप्रति साह्रै कृतज्ञ हुनुभयो त्यो भिक्षु नि। त भगवान बुद्धलाई कृतज्ञता जाहेर गर्नको निमित्त जुन जङ्गलमा गएर ध्यान बसेका थिए, त्यो जङ्गलबाट अब अरन्त भइसकेपछि त लोभ द्वेष मोह रहित छैन त, अब भगवान बुद्ध कहाँ गएर यस्तो कृतज्ञता जाहेर गर्नु पर्यो भनेर त्यो भिक्षु चाहिँ फेरि चाहिँ जङ्गलमा अभ्यास गरेर पूर्णता प्राप्त गरिसकेपछि भगवान बुद्ध कहाँ फर्किनु पर्यो भनेर जङ्गलको बाटो हुँदै फर्किनु भयो। घना जङ्गल थियो, घना जङ्गल थियो, अब डरलाग्दो जङ्गल थियो भनौँ न। त ध्यान बस्ने भिक्षुहरूलाई त अब डर भनेको त हुँदैन होइन, फर्किरहनु भएको थियो। घटना के एउटा घट्यो भने त बडा अचम्मको घटना छ, तपाईँले पहिला सुन्नुभयो, सुन्नु भएन, मलाई थाहा भएन, आज सुन्नुहुनेछ तपाईँले, यस्तो पनि घटना घट्यो र भन्ने तपाईँले भन्नु होला। ए बुद्ध शासनमा त कयौँ विचित्र विचित्र घटनाहरू घटे, एउटा घटना घटेछ,
जुन बेला भिक्षु अरहन्त भएर लोभ द्वेष मोह रहित भएर परिशुद्ध भएर निर्मल भएर विमल भएर पूर्ण भएर सम्पूर्ण भएर भगवान बुद्धको कृतज्ञ जाहेर गर्नको निमित्त होइन त्यो भिक्षु चाहिँ जेतवन बिहार, भगवान बुद्ध त्यति बेला जेतवन बिहारमा बसिरहनु भएको थियो अनि जेतवन बिहारतिर फर्किनु भयो। आउँदाखेरि पनि जेतवन बिहारबाटै आउनु भएको हो, त्यति बेला फेरि भगवान बुद्धलाई भेट्न जानको निमित्त जाँदै गर्दाखेरि त्यही श्रावस्तीको नजिकैको होइन एउटा बस्तीमा लोग्ने र स्वास्नीको भयङ्कर झगडा परेको रहेछ। अब लोग्ने स्वास्नीको झगडा त परालको आगो होइन, आज मजाले झगडा गर्छ फेरि निभिहाल्छ त्यस्तो भन्छ है। त्यो त तपाईँहरूलाई थाहा छ, लोग्ने स्वास्नीको झगडा परालको आगो हो कि दाउराको आगो हो कि ग्यासको आगो हो कि के को आगो हो तपाईँलाई थाहा छ। तर यहाँ चाहिँ भगवान् बुद्धको त्यो पालामा चाहिँ श्रावस्तीमा दुईजना लोग्ने स्वास्नीको झगडा चाहिँ परालको आगो भएन, त्यो चाहिँ के को आगो जस्तो भयो त भन्दाखेरि दाउराको आगो जस्तो भयो। अब श्रीमती चाहिँले भनेको कुरा श्रीमानलाई नमिल्ने, श्रीमानले भनेको चाहिँ श्रीमतीलाई नमिल्ने, एक आपसमा मनमुटाप भएर बडा झगडा गरेर मैत्री करुणा भएकै हराएर गयो। कहिलेकाहीँ थाकथुक पर्नु भनेको त्यो साधारण कुरा हो, दुईवटा त्यो साँचोहरू एकै ठाउँमा राखेपछि साँचो त जोडिहाल्छ स्वर त निस्किन्छ भन्छ नि त होइन। तर सधैँभरि त्यो झगडै झगडा मनमुटापै मनमुटाप भयो भने एक दिन त के हुन्छ भन्दाखेरि पुरै त्यो तिर्स्कृत हुन्छ कि। त्यसरी धेरै झगडा राम्रो होइन है, झगडा वृद्धि हुने बित्तिकै रोकिहाल्नुपर्छ। त लोग्ने स्वास्नी झगडा परिसकेपछि जहिले पनि श्रीमती चाहिँले लोग्नेलाई के भन्ने अब त्यसलाई भय देखाउने के, यस्तै पारा हो भने म त बस्दिनँ तिमीसँग, म त निस्किन्छु घर छोडेर, म त गइन्छ भनेर भन्ने। अनि श्रीमती श्रीमतीले चाहिँ घर छोडेर जाने त्यस्तो धम्की जस्तो देखाउँदाखेरि चाहिँ श्रीमानलाई चाहिँ फेरि शङ्का लाग्ने कि यो मेरो श्रीमतीले त मलाई घरै छोडेर जान्छु भनेर चाहिँ खुबै शङ्का खुबै चाहिँ ट्रास देखाउन थाल्यो होइन, धम्की नै दिन थाल्यो, ट्रासै दिन थाल्यो, भय नै दिन थाल्यो। कतै यो श्रीमतीको बाहिर लोग्ने मान्छेसँग लसपस त छैन भन्ने जस्तो लाग्ने। तर श्रीमतीले चाहिँ छोडेर जान्छु भनेको चाहिँ माइती जान्छु भनेको, तर सानो सानो कुरामा चाहिँ वृद्धि हुँदै हुँदै होइन डढेरो लाग्नलाई सबभन्दा पहिला सानो आगोले त सुरु हुन्छ नि त, त्यही आगो ठुलो हुँदै हुँदै डढेरो लाग्ने त हो। त्यसपछि दुईजना लोग्ने स्वास्नीको झगडा परालको आगो भएन, अब दाउराको आगो भएन, अब त डढेरो जस्तो हुन थाले। झगडा भइसकेपछि श्रीमती चाहिँले म त यो घरमा बस्दै बस्दैन, यसरी सदा कच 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 किच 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 यसरी जीवन चल्छ, म त यो घर पनि छोडेर जान्छु, तिमीलाई पनि छोडेर जान्छु भनेर भने लोग्ने चाहिँले हेरौँला कसरी छोडेर जान्छ हेरौँला, तिमीलाई त तिम्रो आमा बुवाले मलाई चाहिँ होइन आगो पानी साँची राखेर मलाई चाहिँ दिएर पठाइसक्यो, कन्या दान गरेर पठाइसकेको, त्यत्तिकै जान्छौ हेरौँला भनेर चाहिँ अब रिसमा नि भित्रभित्र त डर चाहिँ छ, स्वास्नी फेरि चाहिँ गयो भने त फसाद हुन्छ भने डर चाहिँ छ, अब रिसमा त के बोल्छ बोल्छ, त्यसैले रिसमा बोलेको कुरालाई माइन्ड गर्नुहुन्न कि, रिसमा त के निस्किन्छ निस्किन्छ होइन। अब लोग्ने चाहिँले पनि हेरौँला भनिसकेपछि श्रीमती चाहिँलाई पनि देखाइदिउँला भन्ने आयो कि, फेरि उसले चाहिँ अब जहिले झगडा जहिले झगडा म त छोडेर जाए गइदिउँला है भनेर जान्छु नै भनेको चाहिँ होइन नि, गइदिउँला भनेको नि सम्भावनाको कुरा होइन। तर श्रीमान चाहिँले पनि अब
फुर्ती देखाएपछि हेरौँला भनेर भनेछ होइन श्रीमती चयनले, त्यसो भए देखाइदेऊला भनेछ। यो झगडाको बिउ भनेको चाहिँ बिस्तारै ठुलो भएर जान्छ हो नि। त्यसैले भगवान् बुद्धले अगाडिको मान्छे रिसायो भने, अगाडिको मान्छे रिसाएको थाहा पाएर आफू शान्त भइदिनुपर्छ अरे, बोल्नु हुँदैन रे, शान्त भइदिनुपर्छ अरे। शारीरिक रूपमा पनि शान्त, वाचिक रूपमा पनि शान्त र मानसिक रूपमा पनि शान्त भइदिनुपर्छ अरे। अगाडिको मान्छे रिसाएको थाहा पाएर शान्त भइदिने मान्छेले आफूलाई पनि उपकार गर्छ अरे, उसलाई पनि उपकार गर्छ। तपाईँको लोग्ने स्वास्नी झगडा पर्दाखेरि स्वास्नी चाहिँ खुबै रिसायो भने लोग्ने रिसाउनुहुन्न, ऊ शान्त भइदिनुपर्छ। आज मेरो श्रीमती रिसाएकी छे, कति रिसाउला र भने शान्त भइदिनु। अब स्वास्नी रिसायो भनेर लोग्ने पनि मजाले रिसाइदियो भने त त्यहाँ त आगो बलिहाल्छ। कहिलेकाहीँ आफ्नो श्रीमान रिसाएको थाहा पायो भने श्रीमती चाहिँ रिसाउनुहुन्न, शान्त भइदिनुपर्छ। श्रीमान रिसाएको थाहा पाउने श्रीमतीले आफू शान्त भइदिएको मतलब आफूलाई पनि उपकार गरेको र श्रीमानलाई पनि उपकार गरेको। श्रीमती रिसाएको थाहा पाउने श्रीमानले आफू शान्त भइदिएको, आफूलाई पनि उपकार गरेको र श्रीमतीलाई पनि उपकार गरेको हुन्छ। यसरी चाहिँ गृहस्थी जीवन चल्नुपर्छ। तर यहाँ चाहिँ त्यस्तो चलेन। म त यस्तो जहिले पनि किचकिच किचकिच म त सहन सक्दैन, कति न चाहिँ मेरा बुवा आमाले चाहिँ शान्त दान्तपूर्वक पाल्ला भनेर मलाई यहाँ बिहा गरेर पठायो, तिमी भने यस्तो गरेर हिँड्छौ उस्तो गरेर हिँड्छौ होइन, म त घर सर छोडेर जाइदिउँला भनेर चाहिँ स्वास्नी चाहिँले रिसाएर भनिदिएको श्रीमान चाहिँलाई पनि अब स्वास्नी चाहिँ रिसायो है भनेर चाहिँ ऊ शान्त नभइकन उसले के भने त भन्दाखेरि हेरौँला कसरी जाँदो रहेछ भनेर चाहिँ त्यो अब त्यो फेरि चाहिँ रिसाउनु थालेपछि त अब त्यो रिसाएपछि त होइन, अब श्रीमती एक रिसाएको, श्रीमान त दुई रिसाएछ, श्रीमान दुई रिसाएपछि त फेरि श्रीमती फेरि चार रिसाएछ कि, त्यसरी बढेछ। श्रीमती चाहिँले पनि देखाइदिउँला भनेर भनेछ। त्यसपछि त्यो दिनमा साँच्चैकै देखाइदेऊला भनेको त्यो श्रीमतीले चाहिँ साँच्चैकै श्रीमान र त्यो घर सर सबै छोडेर आफ्नो माइती गएछ। अब माइती जाने क्रममा जङ्गलको बाटो थियो, साह्रै घना जङ्गल। त्यो श्रीमानलाई के लागेको थियो त भन्दाखेरि अब पहिला पहिलाको त अब धेरै टाढा टाढा बिहा गरेर पठाउने होइन, एउटा जङ्गल कटेर अर्को जङ्गलमा जानुपर्ने। त्यो श्रीमानलाई कस्तो लागेको त भन्दा कसरी छोडेर जान्छ मलाई, त्यस्तो घना जङ्गल छ यो मान्छे त्यसरी कहाँ जान सक्छ भन्ने जस्तो लागेको। त रिसमा चाहिँ त्यो श्रीमती चाहिँ रिसमा त केही पनि देख्दैन नि, आँखाले देख्दैन नि, के हो कसो हो केही पनि बुझ्दैन नि, सोध्नु सक्ने क्षमता हुँदैन। त्यो श्रीमती चाहिँ त्यहाँ घर छोडेर जङ्गलको बाटो हुँदै माइतीतिर पाइला चालेछ। अब घर त छोडेर आइयो, श्रीमानलाई पनि देखाइदिउँला भनेर आइयो, तर बिच बाटोमा पुगेपछि त जङ्गलको बाटो आएपछि त डर पो लाग्न थाल्यो। किन त भन्दाखेरि जङ्गल साह्रै नै घना जङ्गल थियो कि, डर डर लाग्दो खाले जङ्गल थियो। त्यसैले त्यो जङ्गलमा अब एक्लै होइन, महिला होइन, त्यसमा चाहिँ स्वास्नी मान्छे, अब त्यो जङ्गलमा अब बाघ होला भालु होला नाना थरीका आपद विपद पर्न सक्ला, त्यस्तो ठाउँमा कसरी जाने भनेर उसलाई चाहिँ डर पो लाग्न थाल्यो। अब फर्क्यौँ भने देखाइदेऊला भनेर आइसकेको होइन, अब माइतीतिर अगाडि बढ्यो भने त्यहाँ डर र त्रासले छोपिसकेको छ, के गरौँ के गरौँ के गरौँ के गरौँ भयो कि। अनि एउटा त भर चाहियो नि यो जङ्गल काट्नको निमित्त, नत्र त म यो जङ्गल काट्न सक्दैन होला, केही परिहाल्यो भने त फेरि आपत्ति पर्छ भनेर त्यो श्रीमती चाहिँले यताउता कोही छ कि, यो बाटोमा कोही गइरहेको छ कि, कोही चाहिँ मान्छेहरू छ कि, सहारा सिरा लिएर होइन अब यो जङ्गल चाहिँ काट्नु पर्यो भनेर चाहिँ यसो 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 हेर्दै गर्दाखेरि त अघि जुन चाहिँ भिक्षु छ, जुन भिक्षुले भगवान् बुद्धसँग कर्मस्थान लिएर त्यो जङ्गलमा आएर ध्यान बसेर अरहन्त फल प्राप्त गरी लिइसके होइन,
लोभ उत्पन्न गर्नुपर्ने ठाउँमा पनि लोभ उत्पन्न नगर्ने भइसक्यो, द्वेष उत्पन्न हुने ठाउँमा पनि द्वेष उत्पन्न नगर्ने भइसक्यो, मोह उत्पन्न हुने ठाउँमा पनि मोह उत्पन्न नहुने भइसकेको व्यक्ति अरहन्त व्यक्ति। त त्यो भिक्षु चाहिँ शान्त दान्त सम्यक पूर्वक त्यो जङ्गलको बीच बाटोबाट गइरहनु भएको थियो, अगाडि बढिरहनु भएको थियो। त्यो स्वास्नी मान्छेले ठ्याक्कै देख्यो, त्यो श्रीमती चाहिँले ठ्याक्कै देख्यो, ओहो जङ्गलमा अब कोही पनि छैन, मलाई त डर पनि लागिसक्यो, अब के गर्ने, अब योजना भिक्षु छ म, अब कोही भयो भने कसैलाई चाहिँ सहारा भए जस्तो हुन्छ नि त। त्यो श्रीमती चाहिँले ल यो भिक्षु पनि यो जङ्गलबाट गइरहेको छ, पक्कै यो जङ्गल बाट चाहिँ अब बाहिरै जाने गर्नुहुन्छ होला, म पनि अब त्यो भिक्षुको पछि पछि लाग्नु पर्यो भनेर अब भिक्षु त शान्त दान्त पूर्वक चाहिँ आफ्नै पाइला चाल्दै कुनै डर त्रास रहित भएर अगाडि बढिरहनु भएको। त्यो श्रीमती चाहिँ पनि भिक्षुको पछाडि होइन, भिक्षु सँगसँगै पछाडि पछाडि उसको चाहिँ पछ्याउँदै हिँड्न थाल्यो, यसो यसो पछाडि हेर्छ, यसो यसो हेर्छ, अगाडि त अब भिक्षु छ नै छ, अब के डर त भएन, तैपनि पछाडि त अलिअलि डर थियो त्यो श्रीमती चाहिँलाई, यसो यसो पछाडि हेर्छ, यसो यसो पछाडि हेर्छ, डर त थियो नि, अब भिक्षु जस्तो मान्छे अब चाहिँ अगाडि संयम भएर गइरहेको, के पनि बोल्दा पनि बोलेन, सुरु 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 पछ्याउँदै गइरह्यो, भिक्षुलाई पनि थाहा पनि थिएन। एकजना चाहिँ होइन स्वास्नी मान्छे, एकजना चाहिँ महिला मेरो पछि आइरहेको भने थाहा पनि थिए। त भिक्षु त आफ्नै सुरमा होइन आफ्नै गतिमा आफ्नै संयमतामा अगाडि बढिरहेको, त्यो श्रीमती चाहिँ आएर आएर उसलाई त के आड भयो, के भरोसा भयो, गइरहेको रहेछ। यतापट्टि घरमा के भएछ त भन्दाखेरि उसको श्रीमान चाहिँ घरमा आउँदाखेरि श्रीमती छैन, आज झगडा परेको, घर छोडेर मलाई पनि घरलाई पनि छोडेर जान्छु भन्दै थियो, हेरौँला कसरी छोडेर जान्छ भनेको, देखाइदिउँला भनेको थियो श्रीमती चाहिँले। आज त मलाई साँच्चै के देखाइदियो कि क्या हो भने जस्तो लाग्यो, जतिसुकै रिसाए पनि भित्रभित्र त माया छ होला नि त श्रीमानलाई चाहिँ, श्रीमतीलाई पनि नभएको त होइन होला, अब झगडाको कारणले गर्दाखेरि चाहिँ मनमुताप भइहाल्छ कि, पछि मिल्नु परे पनि एकचोटि त तत्तर मम गरिहाल्छ कि यो श्रीमान श्रीमतीहरू, आखिरमा जीवनभर सँगै बाँच्ने सँगै मर्ने कसम खाएर होइन त्यहाँ आइसकेको मान्छेहरू झगडा गरेर के गर्ने भने, आज झगडा गरेर मुक्कै हाने पनि फेरि त्यही लोग्ने मान्छेले हस्पितालमा लाने उसैले हो, औषधि उपचार गर्नुपर्ने उसैले हो, होइन आज जतिसुकै चाहिँ रिसाए पनि भोलि भगाउनु परिहाल्छ। त्यसैले यो लोग्ने मान्छे र स्वास्नी मान्छे झगडा गर्नु पनि कुनै कारण देख्दिनँ के म त, तर मान्छेहरू चाहिँ झगडा गरिरहेका हुन्छन् कि त्यत्तिकै, कति झगडा गर्ने भने फेरि फकाउनु परिहाल्छ। बिचरा त्यो लोग्ने मान्छेलाई त फसाद पर्यो, साँच्चैकै मेरो यो श्रीमतीले ए मलाई त भनेको अनुसार गयो कि क्या हो, डर त थियो नि त, ए गएको होस् भन्न त सकेन नि। त्यसपछि त्यो श्रीमान चाहिँले ओहो उसलाई शङ्का पनि लागेको, पक्कै पनि मेरो श्रीमतीले मलाई र घरलाई छोडेर जान्छु भनेर बार बार भन्थ्यो होइन, साँच्चैकै मलाई छोडेर अर्कै पुरुषसँग लागेको त छैन भनेर शङ्का आएको थियो मनमा। आज चाहिँ त्यसरी छोडेर जाँदाखेरि उसलाई पक्का भयो, पक्कै पनि अरू कुनै चाहिँ पुरुषसँग लागेर गएको हुनुपर्छ, नत्र भने यस्तो चाहिँ घना जङ्गल भएको ठाउँमा त कसरी ऊ त्यो एक्लै चाहिँ महिला जस्तो होइन डर हुन्छ त्रास हुन्छ कसरी जान सक्छ, पक्कै कुनै न कुनै पुरुषसँग गएको हुनुपर्छ भनेर त्यो श्रीमान चाहिँले आफ्नो श्रीमतीलाई खोज्न गएछ। अब बाटो त्यही त हो, जङ्गलको बाटो थियो, अब यो जङ्गल नकटिकन त उसको माइत उसको आफ्नो स्थान जानै सक्दैन थियो, अब त्यही बाटो छ, यही बाटोबाट जाने त हो नि,
भनेर चाहिँ अब त्यो श्रीमान चाहिँ त रिसले यदि कुनै पुरुषसँग गएको छ भने त्यो पुरुषलाई त मैले जानेको छु बडा मेरो श्रीमान श्रीमतीलाई भगाउने भनेर रिस अब आफैले सोचेको के आफैले बनाएको के हामी धेरै कुरा आफैले बनाएर धेरै कुरा आफैले सृजना गरेर रिसाउने खालको हुन्छ कि बिना कारण कारण चाहिँ आफै हुन्छ आफ्नै कारणले रिसाएको हुन्छ आफ्नै कारणले हामी चाहिँ क्रोधित होइन दूषित भएको हुन्छ त हामी अरूलाई चाहिँ औँला थराएको हुन्छ कि त त्यो श्रीमान चाहिँ रिसमा होइन अब त रिसको मान्छेले त आँखा देख्दैन रिसाएर त्यहाँबाट दौडेछ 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 यता भिक्षुहरू भनेको त दौडिँदैन संयम भएर बिस्तारै गइरहेको छ अब त्यो स्वास्नी मान्छे त्यो उसको उसको चाहिँ श्रीमती पनि अब भिक्षुभन्दा अगाडि त जान सकेन किन त भन्दाखेरि उसलाई त डर थियो अब भिक्षु बिस्तारै गइरहेको बेलामा अब त्यो श्रीमती पनि उसको पछि पछि भिक्षुको पछि पछि लागेर बिस्तारै जानुपर्ने भयो नि त त्यसैले टाइम त लाग्नु पर् लाग्ने भयो त्यो जङ्गल काट्नको निमित्त उता उसको श्रीमान भन्ने होइन आफ्नो पुरुषार्थ प्रयोग गरेर त्यहाँबाट दौडेर आएछ कि भेट्टायो भने मैले जानेको छु भनेर त्यहाँबाट दौडेर आउँदाखेरि त अन्तत ठ्याक्कै त्यो श्रीमान चाहिँले आफ्नो श्रीमतीलाई देखिहालेछ श्रीमती चाहिँलाई देखिसकेपछि ओहो मेरो श्रीमती त यसरी घरै छोडेर आइरहेको रहेछ यसो हेर्छ त अगाडि उसको अगाडि अगाडि एकजना भिक्षु पनि थियो होला हेर्नुहोस् है त्यो रिसको झोकमा उसले के पनि सोध्न सकेन उसले त के उसको मनमा आयो त भन्दाखेरि ओहो मेरो श्रीमती यो भिक्षुसँग पो लागेको रहेछ यो भिक्षुले पो मेरो श्रीमतीलाई भगाएको रहेछ ओहो पछि पछि राखेर रा लग्दैछ पख यसलाई भनेर चाहिँ ल अब फसान परेन त्यो मान्छेले रिसको आवेगमा आएर अगाडि अगाडि भिक्षु पछाडि पछाडि त्यसको श्रीमती अगाडि अगाडि भिक्षु पछाडि पछाडि उसको श्रीमती गइरहेको बेलामा आएर आफ्नो श्रीमतीलाई च्याप पसमाएर ओहो त अरूसँग लागेर पो मलाई छोडेर जान लागेको भनेर नाना थरीका चाहिँ गाली गर्न थाले ए यो भिक्षु रहेछ यो चाहिँ भिक्षु बनेर यस्ता अनैतिक काम गरेर अर्काको श्रीमती भगाउने यो भनेर चाहिँ नाना थरीका भन्न थालेछ तर श्रीमती चाहिँले के भनेछ त श्रीमानलाई ए श्रीमान यो भिक्षुलाई चाहिँ यसरी आरोप नलगाऊ बिचरा भिक्षुलाई त म पछाडि छ भन्ने पनि थाहा छैन ऊ त आफ्नो संयम बाटो लागिरहेको छ मैले घर र चाहिँ घर छोडेर आउँदाखेरि मलाई डर त्रास भएको कारणले गर्दाखेरि यो जङ्गल बाटो जानको निमित्त मैले भिक्षुलाई देखेर म पछि पछि लागेको मात्र हो कहाँ त्यो भिक्षुले चाहिँ त्यसरी चाहिँ भगाउँछ त्यस्तो अनर्थ नसोच्नु अनर्थ नसोच्नु कहाँ म त्यसरी हुन्छ भनेर भन्दाखेरि पनि श्रीमानलाई त पट्यारी लागेन कि ए अझै मलाई तात्दैछौ तिमीलाई मैले रङ्गै हात पक्रिसकेको छ यो भिक्षुले तिमीलाई चाहिँ यसरी फकाएर फुलाएर राखेको कारणले न हो तिमीले मलाई चाहिँ यसरी चाहिँ फुर्तीका साथ चाहिँ देखाइदेऊला भनेर तिमीले मलाई भन्न सक्यौ ए तिमीले चाहिँ अरू पुरुषहरू बाहिर राखेर रा, तिमीले मलाई हरेक दिन नाना थरीकाको कचकच गर्ने रहेछौ यसलाई त म बाँकी राख्दैन भनेर हात उठाउन खोज्यो भिक्षुलाई त्यसपछि हात उठाउन खोज्दाखेरि त्यो श्रीमतीले ए श्रीमान त्यस्तो होइन बिचरा भिक्षुलाई त्यस्तो कुनै दोष छैन म पछि लागेको यत्रो लामो बाटो हिँडिसकेँ यो श्रमण भिक्षुले म पछि छ भन्ने पनि थाहा छैन त्यति संयम भएर अगाडि बढिरहेको त्यो भिक्षुलाई यसरी आरोप नलगाओ भनेर ओहो तिमी चाहिँ त्यो आफ्नो त्यो भिक्षुको पत्ती लिएर तिमीले चाहिँ मलाई चाहिँ यसरी चाहिँ आरोप लगाउन आउने मैले जानिसकेको छु मैले थाहा पाइसकेको छु तिमीहरू दुईजना पक्कै मिलेको छ भनेर श्रीमती चाहिँलाई पनि हानेछ पितेछ त्यसपछि ऊ त्यो के भन्छ श्रीमान चाहिँले त्यो अगाडि गइरहेको त्यो भिक्षुलाई पनि नमजाले पितेछ यद्यपि त्यो भिक्षु
एकदमै ठूलो हट्टाकट्टा थियो। भनिएको छ त्यो भिक्षुले एकचोटि हानेको भए त्यो श्रीमान त्यहीँ टल्थ्यो अरे। तैपनि त्यो भिक्षुले एक शब्द पनि त्यो श्रीमान चाहिँलाई गाली गरेन, एक शब्द एकपल्ट पनि प्रतिकार गरेन, आफ्नो रक्षा गर्दै बस्यो। तर त्यो श्रीमान चाहिँले रिस उठेको कारणले उसले हानेको हानै छ, हानेको हानै छ, ए होइन होइन भन्दा भन्दै पनि ए जति जति होइन भन्छ त्यति त्यति नै रिस उठ्छ। श्रीमती चाहिँले पनि हे होइन हे श्रीमान त्यस्तो नगर, त्यस्तो अनर्थ नगर, हे यस्तो नगर। त्यो भिक्षुले पनि हे उपासक यस्तो नगर, यो कुनै पनि हालतमा यो सही होइन, तिमीले चाहिँ गलत कुरा बुझेको छौ, रोक रोक आफ्नो हातलाई रोक, अकुशलन नगर अकुशलन नगर भन्दै थियो। यता यो श्रीमान चाहिँले त हानेको हानै छ भिक्षुलाई। अब हानेको भनेपछि पिताइ गरेको भनिसकेपछि अब हातले पनि हान्यो होला, खुट्टाले पनि हान्यो होला। त्यसपछि त्यो भिक्षुलाई त्यहीँ हान्दा हान्दै त्यहीँ जङ्गल बिचमा लडाएर उसले आफ्नो श्रीमतीलाई पनि पिटेर हात समेत टाँडेर अनि घरमा लगेछ। हेर्नुहोस् त माया त छ नि, माया नभएको भए त्यसरी हातमा समाएर लाँदैन हाँदैन, माया नभएको भए छोडेर गयो छ ठिकै छ भन्ला नि, खोज्न आउँदै आउँदैन त्यो। त त्यहाँबाट लगेछ त त्यो भिक्षुले, त्यति बेला त्यो भिक्षुले हातै उठाएको भए त्यो मान्छेलाई एक तालमा धलाउन सक्थ्यो, त्यत्रो टकडा हट्टा कट्टा भिक्षु थियो। तैपनि त्यो भिक्षुलाई एक थोपा पनि रिस उठेन। कति अज्ञानी, कति नबुझेको, हे उपासक रोक रोक अकुशल नगर भनेर भन्दै थियो, त रोकेको होइन। तैपनि त्यो भिक्षुले चाहिँ उनी उसलाई पिटेर गइसकेपछि त्यो भिक्षुले उसको स्वास्नी चाहिँलाई चाहिँ आठ समाएर चाहिँ पिटेर लग्दा लग्दै गर्दाखेरि भिक्षुले ती लोग्ने चाहिँलाई मैत्री दिएको थियो अरे, मैत्री प्रसार गरेको थियो अरे, हे उपासक तिमीले अन्जानमा आएर तिमीले निर्दोष श्रमण भिक्षुप्रति तिमीले हात उठाएका उठायो, यसको दोष तिमीलाई नलागोस्, तिमीलाई सद्बुद्धि आओस् र सही कुरा तिमीले बुझिसकेपछि लोग्ने र स्वास्ने चाहिँ जीवनको एउटा अभिन्न अङ्ग हो भन्ने कुरा बुझेर तिमीहरू दुवैजना सदा मिलेर बस्न सकोस् भनेर त्यो भिक्षुले चाहिँ त्यहाँ आशीर्वाद दिएर पठाएछ, मैत्री प्रसार गरेर पठाएछ, आशिका गर्न गर्दै बसेछ। मलाई पित्ने त्यो मान्छे यस्तो होस् त्यस्तो होस् भन्नै सक्दैन के अरण्डहरूले, भन्नै सक्दैन। त्यहाँ त रिस उठ्नु पर्ने हो नि, बिना कारण भिक्षुलाई त पितेको हो नि, बिना कारण भिक्षुलाई त भनेको हो नि, आरोप लगाएको हो नि। तैपनि त्यो भिक्षु त्यस्तो भएन, किन त भन्दाखेरि अरन्त भइसकेको व्यक्तिहरू रिस उठ्नु पर्ने ठाउँमा पनि रिस उठ्दैन। हेर्नुहोस् त त्यहाँ तपाईँ परेको भए, त्यो भिक्षुको स्थानमा तपाईँ परेको भए तपाईँले त के गर्नुहुन्थ्यो? ए होइन भने म होइन भनेर पित्न आउँदाखेरि तपाईँ चुप लगाएर बस्छ बस्दैन नि, प्रतिकार गर्छ नि। त भिक्षुको शरीरभरि सुन्निने गरी पिट्यो, यहाँ पनि पोको, यहाँ पनि पोको, यहाँ पनि पोको, जुभरि पोकै पोको हुने गरी चाहिँ त्यो श्रीमानले पितेछ भिक्षुलाई। तैपनि भिक्षुले चाहिँ आशीर्वाद दिएर पठाएछ, तिमीहरूको दुईजनाको जीवन सुखमय होस्, शान्तिमय होस्, एक आपसमा मनमुटाव कहिले नहोस्, तिमीले सही कुरा राम्ररी बुझ्न सकोस्, यथार्थ कुरा बुझेर जीवन सुखमय शान्तिमयसँग बिताउन सको ल, त्यस्तो आशिका गरेर भिक्षु चाहिँ कहाँ गएछ, जेठवन बिहारमा जानुभएछ। जेठवन बिहारमा गइसकेपछि अरू भिक्षुहरूले देखेछ, ध्यान बस्न गएको भिक्षु त के हो, जिउभरि पोको पोको पनि निस्केछ त, सुन्निएको छ त मुखभरि, होइन जिउभरि हाट खुट्टा सुन्निएको छ, के भयो? त्यो भिक्षुले पनि सारा वृत्तान्त सुनाएछ, है यस्तो यस्तो भयो, मलाई त के गर्ने, बिचरा अज्ञानी अन्जानमा आएर हाट उठाएछ, उसलाई त्यस्तो कुनै दोष नलागोस् भनेर भनेछ।
अनि ती भिक्षुहरूले के भने त भन्दाखेरि, ओहो, तिम्रो त दोषै नभइकन त्यो श्रीमान्जाले तिमीलाई यस्तो हाटपाट गर्यो, अलिकति हो र जो भरे सुनिने गरी तिमीलाई हाटपाट पो गरेछ त। त्यस्तोसम्म गर्दाखेरि के, ए भिक्षु, तपाईँलाई रिस उठेन? सायद त्यो सुन्ने सोध्ने त्यो भिक्षुहरू अरन्त भइसकेका थिएनन्, होइन त? उनीहरूलाई पनि यस्तो बेलामा पनि यो नरिसाएको यो भिक्षु, कोही पनि नरिसाएको बस्न सक्दैन होला यस्तो अवस्थामा त, तर यो भिक्षु त मलाई रिसी उठ्दैन भन्छ त बा। के तिमीलाई तपाईँलाई त्यहाँ रिसी उठेन? त्यो भिक्षुले भनेछ, अह, मलाई त कुनै रिसै उठेन, अब त म लोभमा द्वेषमा मोहमा नपर्ने भइसकेँ, मलाई अब यो लोभ द्वेष मोह भनेको उत्तै उत्तै, लोभ द्वेष मोह भनेको जाग्दै जाग्दैन। त्यसैले त्यो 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 उपासकले मलाई यसरी चाहिँ नमजाले पित्दै गर्दाखेरि पनि मैले उसकै हितलाई सोचिरहेँ, उसकै मङ्गल कामना गरिरहेँ, र उसको श्रीमान श्रीमतीको जीवन सुखमय होस् शान्तिमय होस् भनेर मैले आशिका गर्दै बसेँ, अह, मलाई त एक थोपा पनि रिस उठेन भनेर भनिसकेपछि ती भिक्षुहरूले के भने त भन्दाखेरि, ह, यो भिक्षुले झुटो कुरा बोल्यो होला, पक्कै रिसाएको हुनुपर्छ, यो त्यस्तो गर्दाखेरि पनि रिसाउँदैन, ह, त्यस्तो पनि झुटो कुरा बोल्छ भनेर ती भिक्षुहरूले चाहिँ नपट्याएर नि साँच्चैकै त्यो नरिसाएकै होला र कि झुटो कुरा गरेको होला, भिक्षुहरूले त झुटो कुरा बोल्नु हुँदैन। त्यसपछि त्यही कुरा लिएर चाहिँ ती भिक्षुहरूले आश्चर्य मानेर भगवान् बुद्धलाई त्यो कुरा सुनाएछ, भगवान् शास्ता, यो भिक्षु तपाईँले देशना गर्नुभएको धर्म उपदेश सुनेर कर्मस्थान लिएर जङ्गलमा गएर ध्यान बस्न गएका, ध्यान बसेर फर्किरहँदाखेरि यस्तो यस्तो घटना भयो, जिउभरि फोको फोको निस्किसक्यो, होइन, पोको पोको निस्किसक्यो, सुनिएको छ, नमजाले बिताइ खाएछ, हामीले सोचे रिसाएको छैन र भनेर भन्दाखेरि रिसै उठेको छैन भन्छ यो भिक्षुले भन्थे। के यो कुरा साँचो होला र भन्थे भनेर चाहिँ भगवान् शास्त्र यो कुरा साँचो होला र, हामीलाई त यो विषय कस्तो कस्तो पो लाग्यो भनेर चाहिँ ती भिक्षुहरूले भगवान् बुद्धलाई भन्नुहुँदाखेरि भगवान् बुद्धले ती भिक्षुहरूलाई के भने त भन्दाखेरि, ए भिक्षुहरू, ए भिक्षुगण, यो भिक्षुले सही कुरा भनिरहेको छ। अब यो भिक्षु लोभ उत्पन्न हुने स्थान आधार कारण हेतु हुँदा पनि लोभी नहुने भइसकेका छन्, द्वेष उत्पन्न हुने कारण हेतु आधार हुँदा हुँदै पनि अब दूषित क्रोधित नहुने भइसकेको छ, मोह उत्पन्न हुने कारण हेतु आधार हुँदा हुँदै पनि यो भिक्षु मोहित नहुने अवस्थामा पुगिसकेको छ। हे भिक्षुगण, लोभ द्वेष मोह रहित भई पूर्ण रूपमा क्लेशलाई प्रणाम गरेर आफ्नो जीवनलाई पूर्णिमामा आकाशमा चन्द्रमा पूर्ण भए जस्तै यो भिक्षुले पनि आफ्नो जीवनलाई पूर्ण गरिसकेको छ। त्यसैले यस्ता सम्पूर्ण भएका व्यक्तिहरू लोभको कारणले लोभिने, द्वेषको कारणले दूषित हुने, मोहको कारणले मोहित हुने भन्ने अवस्था हुँदैन। कारण आधार हेतु भइकन पनि लोभी हुँदैन, कारण आधार हेतु भइकन पनि दूषित हुँदैन, कारण आधार हेतु भइकन पनि मोहित हुँदैन, यो भिक्षु त्यो अवस्थामा पुगिसकेको छ। यानि कि लोभ द्वेष मोह रहित भएर अरहन्त फलमा प्राप्त गरिसकेको छ। ए भिक्षुगण, यो भिक्षुलाई हेर, जुन भिक्षु द्वेष उत्पन्न हुने कारण हेतु आधार भइकन पनि, द्वेष उत्पन्न नगरिकन, क्रोध उत्पन्न नगरिकन,
रिस उत्पन्न नगरिकन बरु मैत्री करुणा र आशीका भिजाएर बसेको छ। र यो भिक्षुले आफ्नो जीवनलाई परिपूर्ण गरेको छ। त्यसैले हे भिक्षुगण, सबै भिक्षुहरूले जसरी आकाशमा चन्द्रमा पूर्ण हुन्छ, त्यसरी नै यो भिक्षुले आफ्नो जीवनलाई परिपूर्ण गरे जस्तै हे भिक्षुगण, सबैले पनि आफ्नो जीवनलाई परिपूर्ण गर्न आवश्यक छ। जसको लागि लोभ द्वेष मोहरूपी अन्धकारलाई हटाउनको निमित्त दान शील भावनादि कुशल कर्मलाई अभ्यास गरेर पूर्णिमा जस्तो यो जुनी मनुष्य जुनीलाई प्रयास गरेर अभ्यास गरेर सबैले यसरी नै आफ्नो जीवनलाई पूर्ण बनाउन सको, सम्पूर्ण बनाउन सको भनेर भगवान बुद्धले त्यो देशना गर्ने बित्तिकै लोभमा पनि लोभी नै होइन, द्वेषमा पनि दूषित हुने होइन, मोहमा पनि मोहित हुने होइन। यो संसारमा त लोभ उत्पन्न हुने कारण आधार हेतुहरू कयौँ छन्, तर लोभी भयो भने तपाईँ आफै चाहिँ मैलिन्छ, तपाईँ आफै अन्धकारमा परिन्छ। यो संसारमा द्वेष उत्पन्न हुने कयौँ कारणहरू तपाईँको जीवनमा आउला, आधारहरू हेतुहरू आउला, तर द्वेष उत्पन्न गराउनु हुँदैन, द्वेषले तपाईँले दूषित बनाउँछ। यो संसारमा कयौँ त्यस्ता मोहहरूको हेतु आधार र कारणहरू छन् तपाईँको जीवनमा आउँछ, हो त्यो आउने बेलामा तपाईँ मोहित हुने होइन, त्यसले तपाईँलाई अन्धकारमा गाँच्छ, अन्धकारमा डुबाउँछ, होइन। यस्तो कुराको देशना सुनिसकेपछि त्यो भगवान बुद्धको त्यो उपदेश सुन्ने ती भिक्षुहरू सम्पूर्ण भिक्षुहरू कहाँ के भए, श्रोतापन्न फलमा प्रतिष्ठित गरेर आफ्नो जीवनलाई परिपूर्ण गर्ने मार्गमा प्रतिष्ठित भए। सम्पूर्ण भिक्षुहरू चाहिँ त्यहाँबाट के भए, श्रोतापन्न फलमा प्रतिष्ठित भए। हेर्नुहोस् है, त्यसैले हामीले पनि भगवान बुद्धको यो धर्मलाई श्रवण गरेर जानेर बुझेर हामीले पनि आफ्नो जीवनलाई पूर्णिमा जस्तो यो जुनीलाई हामीले पूर्ण गर्नको निमित्त अब तपाईँले जीवनमा के गर्नुपर्छ, दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ। दानले लोभलाई काट्ने, शीलले द्वेषलाई काट्ने, भावनाले मोहलाई काट्ने। दान या बल लोभ मडेमा, होइन छ नि त हाम्रो, दानको बलले लोभ हटेर जाओस्, शीलको पुण्यले द्वेष हट जाओस्, भावनाको जोडले मोह चाहिँ फाल्न सकोस्, अनि मात्रै तपाईँले चाहिँ यो पूर्णिमा जस्तो यो जुनी, 33 लोकको पूर्णिमा जस्तो यो जुनीलाई तपाईँले पूर्ण बनाउन सकिन्छ, अनि मात्रै मनुष्य भएर जन्मिएको सार हुन्छ, अर्थ हुन्छ, अनि मात्रै तपाईँले पूर्णिमामा आकाशमा चन्द्रमा पूर्ण हुँदाखेरि कति शीतल कति शान्त हुन्छ। तपाईँले पनि आफ्नो जीवनलाई पूर्ण बनाउनु भयो भने तपाईँको जीवन पनि सदाको लागि शीतल शान्त सुन्दर हुन्छ भन्ने उपदेशलाई मैले यहीँ टुङ्ग्याएँ। आज पूर्णिमाको दिन भएको कारणले जीवनलाई पूर्ण बनाउने यो मार्ग तपाईँहरूले पनि अभ्यास गर्न सकोस् भन्ने आशिका गर्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। शान्त दान्तपूर्वक सुनिदिनु भयो, धेरै समय लिएँ है, तपाईँहरूको आज पूर्णिमाको धेरै व्यस्त होला है। भगवान् बुद्धलाई चाहिँ तपाईँहरूले पनि यो यौमरी होइन चैत्यको आकारमा बनाएर तपाईँले पनि चढाउनुहोस्। यो दान गर्ने एउटा संस्कार वृद्धि गर्ने हो, त्याग गर्ने एउटा संस्कार वृद्धि गर्ने हो, होइन, र आज त्यो गरिन्छ पनि होइन। र अन्तमा अब हामीले चाहिँ पुण्यानुमोदन गरौँ है उपासक उपासिकाहरू। र आज पुण्यानुमोदन गर्नुभन्दा अगाडि आज हामीले केही नामहरू यहाँ मैले उल्लेख गर्नुपर्ने आवश्यक भइरहेको छ। आज जन्मदिन पर्ने हाम्रो ओम देवी साक्येजीको जन्मदिन परेको उपलक्ष्यमा है, उहाँको
सुरेश साक्य र रितु साक्य परिवारबाट हिजो भन्देला भेट्न आउनु भयो आफ्नो आमाको जन्मदिनको उपलक्ष्यमा परित्राण गर्ने हैन उहाँलाई चाहिँ अब आशीर्वाद दिने आदि इत्यादिको लागि उहाँहरूले हिजो भेट्न आउनु भएको थियो र उहाँहरूले चाहिँ आर्थिक सहयोगको रूपमा पनि 3,000 आर्थिक सहयोग पनि गरेर जानुभएको छ र उहाँको आमा ओमदेवी साक्यलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु जीवनमा सुख शान्ति समृद्धि छाओस् र आज पूर्णिमाको दिनमा जन्मिएको मान्छेहरू त साँच्चैकै पूर्ण हुनुपर्छ अब त होइन र त्यस्तै गरी आजको दिन अब जन्मदिनको उपलक्ष्यमा हाम्रो चाहिँ पुण्य शाक्य उपासक हाम्रा पहिला बिहारको हाम्रो कठिन दादाको रूपमा पनि उहाँ आइसक्नु भएको छ पुण्य शाक्यको जन्मदिनको उपलक्ष्यमा हिजो पनि मैले चाहिँ आज पढेको रहेछ हाम्रो प्रवेश रत्न शाक्य दाईले चाहिँ मलाई गर्नुभएको र उहाँहरूले चाहिँ जन्मदिनको उपलक्ष्यमा परित्राण मैले गरिसकेको छु होइन र आर्थिक सहयोगको रूपमा चाहिँ 2,000 रुपियाँ पनि सहयोग गर्नुभएको छ होइन त्यस्तै गरी अब हाम्रो एउटा उपासक थियो है उहाँ उपासकले चाहिँ हाम्रो मलाई म्यासेज पठाउनु भएको कहिलेको हो आज नै भन्ड्याउँ ढ्याउँला डोरे पनि केही छैन वन्दना भन्टे चन्द्र तारा तुलाधर या दिदी चिनिया देवी तुलाधर क्या ज्योति रत्न तुलाधर या भी उसा ओ मङ्गलमय कामना याना परित्राण पाठ भनेर उहाँले चाहिँ यो म्यासेज पठाउनु भएको रहेछ अघि बिहान मात्रै है नाप एनाजुन अन अन त्यसपछि उहाँलेको चिनिया देवी तुलाधर डल्लो आभास भन्नुभएको छ उहाँहरूले चाहिँ ज्योति रत्न तुलाधरको होइन उपलक्ष्यमा भिउसा कामना भन्नुभएको छ र आर्थिक सहयोगको रूपमा 1500 रुपियाँ पनि आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ र आजको पूर्णिमाको दिनमा हाम्रा उपासक हाम्रा कथिन दाता कपिलमान साक्य र प्रविता साक्य परिवारबाट आज भोजन दान गर्नुभएको छ है यद्यपि अब बिहार आउने त समय परिस्थिति छैन तैपनि उहाँहरूले चाहिँ पूर्णिमाको दिन परेको कारणले गर्दाखेरि भोजन दान गर्नुभएको छ है र उहाँको परिवारहरू सबैलाई यो भोजन दानको आनुभावले आयु वर्ण सुख बल सम्पत्ति प्राप्त होस् सुख शान्ति अभिवृद्धि होस् होइन सुस्वास्थ्य लाभ होस् र जीवनमा कार्य सफलता मिलोस् भनेर पनि आशिका व्यक्त गर्दै अब हामी अन्तिममा पुण्यानुमोदन गरौँ यो पुण्यको आनुभावले बितेर जानुभएका गुरुवर ज्ञान पूर्णिका महास्तवीर भन्थे त्यस्तै गरी तपाईँको स्यारो उपनिता विमोश लगायत तपाईँहरूका आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ होस् र देवताहरू अमनुष्यहरू र सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ भयो उहाँहरूको पनि हित सुख होस् भनेर चाहिँ हामीले कामना गरेर चाहिँ पुण्यानुमोदन गरौँ है र अस्ति एकजना हाम्रो चाहिँ उपासक हुनुहुन्थ्यो गुह्यधर तुलाधरज्यूले उहाँले चाहिँ म्यासेज पठाउनु भएको थिएन नामहरू त मैले कहाँ पायो उहाँको आज मिल्छ भने आजको दिनमा उहाँले भोजन गर्नु भनेर चाहिँ अस्ति भन्नुभएको थियो तर चाहिँ आज चाहिँ अलि नमिल्ला पछि उहाँको चाहिँ पछि गरिदिनु पर्ला है उहाँलाई पनि मैले सम्झेर अन्तिममा हामी पुण्यानुमोदन गरौँ भवतु सब मङ्गलं इदाङ नङ ज्ञाति नाङ होतु सुकिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनां भवतु सुकिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनां भवतु सुकिता वन्तु ज्ञातयो एतावता चम्मेहि संभतं पुण्यसंपदं सबे देवानुमोदन्तु सब संपत्ति सिद्धिया एतावता चम्मेहि संभतं पुण्यसंपदं सबे सत्ता अनुमोदन्तु सब संपत्ति सिद्धिया एतावता चम्मेहि संभतं पुण्यसंपदं सबे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया
साधु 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 भवतु सब मंगलं सबैको दिन मंगलमय होस्।